राष्ट्रवादी नमस्कार, प्रणाम, लासो फ्याफुल्ला जुजुलोबा। आदरणीय मित्रहरू, दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। अब हामी राजतन्त्रको परिप्रेक्ष्यमा देशको समकालीन राजनीतिक परिस्थिति, लोकतान्त्रिक गणतन्त्रले देखाएका रवैयाहरू र राजनीतिक दलका शीर्ष नेतृत्व पंक्तिले गरेको देशमा यो अन्याय, अत्याचार, दादागिरी, गुण्डागर्दी, तस्करी, भ्रष्टाचारको विरुद्धमा हामीले हाम्रो राजतन्त्र स्वच्छ छविबाट एउटा हाम्रो देशलाई पवित्र र एउटा आफ्नो संस्कृति, संस्कार सबै कुरालाई जगेर्ना गर्दै अति अनुशासित ढंगबाट राष्ट्रलाई अगाडि बढाइएको कुरा तपाई हामीलाई सर्वसविदित सबैलाई जानकारी छ। आज हामी राजतन्त्रको परिप्रेक्ष्यमा अब राजतन्त्रको आवश्यकता किन र किन परिसकेको छ भन्ने कुराहरू तपाई हामीले सहज रूपमा हामीले देखिसकेका छौं र यिनका कामहरूबाट पनि हामीले थाहा पाइसकेका छौं कि अब राजतन्त्रको आवश्यकता हाम्रो देशमा हाम्रो मातृभूमिलाई बचाउनको निमित्त आवश्यक परेको छ। हाम्रो नाङ्गो समाज निर्माण गर्नको निमित्त लोकतन्त्रले स्वतन्त्रताको अधिकार, ए बाबा अचम्म छ हो, स्वतन्त्र भन्ने बित्तिकै नाङ्गिनै पर्ने हो र? कल्चरै नङ्गाउनु पर्ने हो र? संस्कृति नै नङ्गाउनु पर्ने हो र? नाङ्गिनको लागि चाहिँ पुरै अधिकार छुट दिएको हो र? जसले जे बोल्दै पनि हुने, जसले जे गर्दै पनि हुने, जसले जसलाई समाइदिए पनि हुने, जसले जसलाई अपहरण गर्दै पनि हुने, जसले जसलाई जहाँ भेट्यो त्यही मार्दै हुने, जसले पनि हतियार पुग्न मिल्ने, जसले पनि दंगा फसाद गर्न मिल्ने र आफ्नो पावरको मान्छे र आफ्नो आफन्त छ भने जस्तो सुकै गल्ती गरे पनि छुट दिन पर्ने। यही हो लोकतन्त्रको नयाँ लोकतान्त्रिक गणतन्त्रको सिस्टम। यसरी नै हो देशलाई परिवर्तन गर्ने, यसरी नै हो सुव्यवस्थित गर्ने, शान्तिलाई सुव्यवस्थित गरेर देशलाई अघि बढाउने, शान्तिको आवाज जनतामा यसरी गराउने हो। तर हामीले लोकतान्त्रिक गणतन्त्रलाई बुझ्नै सकेन। अरू देशमा त लोकतान्त्रिक गणतन्त्र धेरै राम्रो देखेका थियौं, जस्तो हाम्रो उदाहरण चाइनामा देखेका थियौं। अरू देशमा त सक्रिय भएकै छैनन् कुनै ठाउँमा। रुसका पनि देखेका थियौं हामीले। तर यहाँ नेशनल इन्टरनेशनल कम्युनिस्टहरूले लोकतान्त्रिक गणतन्त्रको परिभाषा लगाउँछन्। मार्क्सका, लेनिनका, सबका मार्क्सवाद, लेनिनवाद बोल्के उनीहरूको सबैको आफ्नो विचार, सैद्धान्तिक पद्धति अपनाएर राष्ट्रलाई एउटा भुमरीको बन्दीमा बाँधिएको छ। पाठ धेरै पढ्छन्, जे पाठ पढ्छन् त्यही पाठमा व्यवहारिक हुनै सक्दैन। साथीहरू, आज हामी ध्यान दिएर यो कुरालाई हामीले आत्मसात गर्नुपर्छ। म पनि 13 वर्षसम्म भूमिगत भएर नेपाल कम्युनिस्ट पार्टी माओवादीमा जनयुद्ध लडेको मान्छे। अब कसैको दादागिरी चल्दैन नेपालमा। प्रत्येक नेपाली जनता लड्न सक्षम छन्। नेपालमा अंग्रेजले दबाउँदा पनि यही नेपालीले नै अंग्रेजहरूलाई भगाइएको भने हामी नेपालीहरू विश्वमै महान छौं। हामीलाई सबैले मान्छन् कि नेपाली महान छन्, वीर छन्, हरेक कुराहरुमा सक्षम छन्, बुद्धिमानी छन् भनेर विश्वले नेपाललाई चिन्छन्। किनकि हिन्दू बुद्धिमानी हुन्छ। हिन्दूले सबैलाई रेस्पेक्ट गर्छ, सम्मान गर्दछ। हिन्दूमा आचरण हुन्छ, हिन्दूमा अनुशासन हुन्छ, हिन्दूको संस्कृति, हिन्दूको संस्कारले यो कुराहरू सिकाउँदछ। र हामी हिन्दुत्वको ज्ञान लिएर अगाडि बढेका हामी नेपालीहरू हौं। मलाई गर्व लाग्छ म नेपाली हुनुमा, किनकि म बाहिर जाँदाखेरि बहुत खुसी लाग्छ कि नेपाली हाम्रो छुट्टै पहिचान छ, हाम्रो छुट्टै पर्सनालिटी छ। सबैले हेर्ने दृष्टिकोण नेपालीमाथि अलिक फरक छ। तपाईहरुले देख्नु भएको होला, जताततै जाँदाखेरि पनि
इन्डियाका साथीभाइहरूलाई पनि कसैले मान्दैन, बङ्गलादेशको साथीभाइहरूलाई पनि मान्दैन, पाकिस्तानका साथीभाइहरूलाई पनि मान्दैनन्, फिलिपिन्सका साथीभाइहरूलाई पनि मान्दैनन्, इथियोपियाका साथीभाइहरूलाई पनि मान्दैनन्, केनियाका साथीभाइहरूलाई पनि मान्दैनन्, तर विभिन्न कन्ट्रीका साथीहरूलाई मान्दैनन्। तर नेपाली हिन्दू भनेपछि अति धेरै विश्वास गर्छन् र सम्मान पनि गर्छन्। कारण कि हामीमा अनुशासन छ, हिन्दूले सबैलाई समान व्यवहार गर्दछ, हिन्दूले कसैलाई अवहेलना गर्दैन, हिन्दू जोसँग हिन्दुत्व छ त्यो हिन्दुत्व हुने मानिसहरूले कसैको पनि नराम्रो सोच्दैन, कसैको कुभलो गर्दैन। यो विश्वासका साथ हाम्रो पहिचान विश्वभरि छरिएको छ। हाम्रो ढाका टोपीलाई चिन्दछन्, हाम्रो दौरा सुरुवाललाई चिन्दछन्, हाम्रो कम्मरमा बान्ने 9 हाते पटुकीलाई चिन्दछन्, हामीले पटुकीमा खुस्रिने खुकुरीलाई चिन्दछन्। नेपालीको शान अलग्गै छ, नेपालीको पहिचान विश्वमै अलग प्रकारको छ। हामीले यी लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि हामीले यी पहिचानहरू त सबै बेचेर खाइसकेका छौँ। यसकै लागि हो त हामीले 13 वर्षसम्म लडेको होइन। त्यही भएर 64-65 को चुनावपछि मलाई ठिक लागेन लोकतान्त्रिक गणतन्त्र। साथीहरू नडराउनु होला, फेरि पनि यो लडाईँ लड्नेछु म। यसकै तयारीमा म जुटिराखेको छु, साथ दिनुहोस्। हामीसँग जोरी खोज्नेलाई जोरी खोज्न हामीले पाठ सिकाउनै पर्ने हुन्छ, देश बचाउनै पर्ने हुन्छ। धरती माको हामीलाई आँसु लाग्नेछ यदि हामीले हाम्रो देशलाई बचाउन सकेनौँ भने। यो भएको कारणले गर्दाखेरि अब हामी जुट्नेछौँ, सडकमा उत्रिनेछौँ, रोडमा उत्रिनेछौँ। लाठी लिएर आउँछन् त हामीसँग छ नि पुर्खौली हतियार, कुटो कोदालो हैसा, हाम्रो पहिचान लिएर हामी रोडमा उत्रिनेछौँ। हामी नेपाल महान छौँ र आज हामी राजतन्त्रको आवश्यकता हामीले महसुस गरिसकेका छौँ। देशमा भ्रष्टाचार बलात्कार कति भन्दा भन्दै थाकिसके हो। समाजमा विकृति विसङ्गति, यी विकृति विसङ्गतिले गर्दाखेरि विभिन्न नेपालीहरूका, धेरै जसो नेपालीहरूका मैले प्रशासन फाँटहरूमा देखेका छु, आफ्नै घर परिवार पनि गणतन्त्रले बिगारिदिएको छ। स्वतन्त्र छ, जे गर्दै पनि स्वतन्त्र छ। बाउले छोरालाई मार्न पनि पाउने हो, छोराले बाउलाई मार्न पनि पाउने हो। यहाँ प्रेम, दया, सद्भाव, करुणा यस्तो चिज कहीँ पनि देख्न पाइँदैन।